कांग्रेस नेता प्रकाश मान सिंह को भनाई लगानी मैत्री वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई राजनीति दुई ध्रुवमा विभाजन भएको एमाले स्थायी कमिटी सदस्य भानुभक्त ढकालको दावी हराएको छोर अठारौं शताब्दीको मूर्ति बेलायतद्वारा नेपाललाई हस्तान्तरण निर्वाचनमा सुरक्षा कर्मी खाजादेखि औषधि सम्म कटौती म्यादी प्रहरीलाई लट्ठी किन्ने बजेट समेत काटियो देशभर दस जिल्लामा बर्ड फ्लू फैलियो यही क्रममा दे चिन्ता। आग तीन घर खुसी देशमा पर्न सफल नेपाल चौरासी नम्बरमा रुसलाई सौन्य सहयोग नगर्न चिनलाई अमेरिकाको आग्रह र तालिबानले छात्रालाई पनि विद्यालय जान दिने निर्णय निर्णयको अन्तर्राष्ट्रिय समुदायबाट स्वागत दर्शक मानभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म सावित्रा कोइराला सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै दे हुनुहुन्छ देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि

प्रधानमन्त्री शेरबहादुर देउबाले खिम्ती पाउ सब स्टेसनको उद्घाटन गर्नुभएको छ प्रधानमन्त्री देउबाले शनिबार रामेछापको मन्थली नगरपालिका तेह्र स्थित देवी टारमा निर्मित सब स्टेसनको उद्घाटन गर्नुभएको हो खिम्ती सब स्टेशन दुई सय बिस एक सय क्षमताको केन्द्रीय विद्युत प्रणालीमा अहिलेसम्म जोडिएको नेपालकै दोस्रो ठुलो सब स्टेसन हो स्वदेशी लगानीमा निर्माण गरिएको चार सय छेपन्न मेगावट मेवा क्षमताको माथिल्लो तामाको सेजल विद्युत आयोजनाको अन्तर्गतको दुई सय बिस केबी लाइन र दुई सय बिस एक सय बत्तीस केबी भएको हुँदै ढल्केबारसम्म जोड्नेछ भने सोही लाइनलाई दुई सय बिस एक सय बत्तीस के भी सिएको ट्रान्सफर्मर भई एक सय बत्तीस केबी प्रसारण लाइनबाट काठमाडौँ पनि जोड्नेछ न्यू खिम्ती सब स्टेशनको चार सय बिजुली जोडिएको जोडिएको छ माथिल्लो जलविद्युत आयोजनाको गत असार एक्काइस गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नु भएको थियो राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिचित माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको अवलोकन तथा सब उद्घाटन कार्यक्रममा ऊर्जा मन्त्री पम्पा भोषाल नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको उपस्थिति रहेको थियो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा तेह्र सिटमा चेतावनी छ अध्यक्ष ओलीले देशलाई बर्बाद पार्ने गठबन्धन सरकारको नेतृत्व गरिरहेको आगामी निर्वाचनमा सिटमा सीमित हुने गरी चुनाव अभियानमा लाग्नका लागि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो पार्टीको सम्पर्क समन्वय कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले साठी वर्ष नागेका कुनै पनि ज्येष्ठ

सिट छ कोही हामीले बनाइदिएको अडतालिस सिट लिएर हामीले दिएको जुगामा ताउ लाउँछन् त्यसकारण म साथीभाइलाई भन्न चाहन्छु यो गठबन्धन केही होइन बुढो काङ्ग्रेसलाई पाँच वर्ष अगाडि तेइस सिटमा झारेको होइन काङ्ग्रेसलाई तेह्र सिटमा झार्नु पर्छ अहिले लाग्नुहोस् तपाईँहरू बुढाबुढी ज्येष्ठ नागरिकहरू साठी वर्ष माथि नागेका ज्येष्ठ नागरिकले का काङ्ग्रेसलाई भोट हाल्दैनन् अनि युवाहरू काङ्ग्रेस माओवादीबाट चेतिसकेका छन् उनीहरूले पनि काङ्ग्रेसलाई भोट हाल्दैनन् उहाँले भन्नुभयो <San> नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माओवादी गरेको पनि गोर्खामा शनिबार आयोजित पार्टीको कार्यक्रममा अध्यक्ष नेपालले भन्नुभयो मूलधारको पार्टी हो हाम्रो मूलधारको पार्टी हुनाले अहिले हाम्रो पार्टीको महत्व जनताले बुझिसकेका छन् हामीले विद्रोह गरेर निर्माण गरेको पार्टी नेकपाको निरन्तरता हो नेकपा एमाले अब एमाले रहेन बिमाले सीमाले भन्नुहोस् सुनेमा ग्रहण लागिसकेको छ एकीकृत एक समाजवादी पार्टी मूलधारको पार्टी भएको उहाँको दावी छ एकीकृत समाजवादीको महत्व जनताले बुझिसकेको पनि नेपालको भनाइरहेको थियो पार्टी अहिले सुदूरपश्चिम र मध्य प्रदेशमा सबैभन्दा ठुलो रहेको र प्रदेश एक र बागमतीमा सरकारको नेतृत्वमा रहेको पनि उहाँले बताउनुभयो एमाले छाडेर एकीकृत समाजवादीमा आउने नेता तथा कार्यकर्ताहरूको ठुलो पङ्क्ति आइरहेको पनि नेपालको भनाइ थियो उहाँले अबको चुनावले एकीकृत समाजवादी जनतामा स्थापित र एमाले कमजोर भन्ने पनि दावी गर्नुभयो नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले तीस वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा आफ्नै शक्तिमा प्रतिस्पर्धा गर्नुपर्ने बताउनु भएको छ अरू आड लागेर मात्र चुनाव जित्न नसक्ने भन्दै उहाँले भन्नुभयो कार्यकर्तालाई आफ्नै शक्तिमा विस्तार गर्न सुझाव समेत दिनुभएको हो नेकपा एकीकृत समाजवादी गुल्मी सम्पर्क समितिले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले स्थानीय निर्वाचनमा सत्तारूढ गठबन्धनका पाँच दल तालमेलको सम्भावना भए पनि त्यसमा मात्र भर पर्न नहुने बताउनु आफ्नो शक्तिमाथि भरोसा गरेर जाने हो त्यसलाई बलियो बनाउन विस्तार गर्न सकिनेछौँ भने अरूको आड आडेश लागेर अगाडि जान सक्दैनौँ उहाँले कार्यकर्तालाई निर्देशन दिँदै भन्नुभयो आफ्नो शक्ति कसरी विस्तार गर्ने हरेक गाउँमा हरेक ओडा हरेक बस्तीमा कसरी अगाडि बढ्ने त्यसमा ध्यान दिन सकेमा मात्रै आउने निर्वाचनमा यथोचित सफलता हासिल गर्न सक्नेछौँ उहाँले सत्तारूढ गठबन्धनबीच खास खास अवस्थामा खास खास ठाउँमा मात्रै चुनावी तालमेल गर्ने बताउनुभयो नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले गठबन्धन काङ्ग्रेसको चाहना नभइकन मुलुकको आवश्यकता भएको बताउनु भएको छ नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर दसले किर्तिपुरमा आयोजना गरेको कार्यक्रममा नेता सिंहले केपी ओलीले जनताको अपमान गरेर संविधान विपरीत चलेपछि वर्तमान गठबन्धनको निर्माण भएको सिंहको भनाइ छ स्थानीय चुनावमा गठबन्धन गर्ने बारेमा कार्यकर्ता सुझावका आधारमा केन्द्रीय समिति बसेर आधिकारिक धारणा ल्याउने उहाँले बताउनुभयो केपी ओलीले आफ्नो असक्षमता लुकाउन अनावश्यक हल्ला चलाइ ताको घर घरमा पुगेर वास्तविकता बुझाउन उहाँले कार्यकर्तालाई आग्रह गर्नुभयो मुलुकमा संकट आउँदा काङ्ग्रेसको काममा जिम्मेवारी आउने गरेको भन्दै मुलुकलाई कुशलतापूर्वक निकासा दिने गरेको सिंहको छ जनतालाई भ्रममा राख्ने काम काङ्ग्रेसले नगर्ने भन्दै देश र जनताको हितमा सत्ताको अडान राख्ने गरेको पनि उहाँले बताउनु भयो कम्युनिस्टहरू भ्रमको खेती गर्न सिपालु भएको भन्दै काङ्ग्रेसको अगुवाईमा भएका काम बारे प्रचार गरी पार्टीको पक्षमा मत माग्न सिंहले कार्यकर्तालाई निर्देश दिनुभयो सार्वजनिक रूपमा उठेका हरेक सवालमा स्वच्छ सवाल जवाब पाउत्र न उहाँले आग्रह समेत गर्नुभयो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठसँग नेपाली बिजनेस काउन्सिल दुबईका पदाधिकारीले भेटवार्ता गरेका छन् संयुक्त अरब इमिरेट युएको भ्रमणका क्रममा काउन्सिलका अध्यक्ष डाक्टर आसिफ अली सिद्धिको नेतृत्वको समूहले मन्त्री श्रेष्ठसँग भेटवार्ता गरेको हो भेटवार्तामा नेपाली व्यवसायीहरूले मन्त्री श्रेष्ठसँग वैदेशिक रोजगारी सँगसँगै विदेशमा नेपाली उत्पादन र सेवाको बजार विस्तार गर्नेतर्फ पनि सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका थिए वैदेशिक रोजगारमा जाने अध्यक्ष श्रमिकहरू ले पनि विभिन्न समस्या झेल्दै आएको भन्दै आवश्यक सेव दक्षताको विकासमा पनि सरकारको ध्यान दिनुपर्नेमा उनीहरूको जोड थियो पैगका क्रममा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारको क्षेत्रमा व्यवस्थित र सुरक्षित गर्न आफू प्रयत्नशील रहेको बताउनु भएको थियो मन्त्री श्रेष्ठले विदेशमा नेपालीहरूले आर्जेको सेप र पुँजी नेपालमा भित्राउन सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो नीतिगत र व्यवहारिक पक्षमा लगानी मैत्री वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ नेकपा एमालेका स्थायी कमिटी सदस्य भानुभक्त डकाले नेपालको राजनीति दुई ध्रुवमा विभाजन भएको बताउनु भएको छ प्रेस उत्तरी नेपालको जिल्ला शाखाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले एउटा ध्रुवको नेतृत्व एमाले र अर्को ध्रुवको नेतृत्व काङ्ग्रेसले गरिरहेको बताउनु भएको हो उहाँले अबको निर्वाचनले दुई ध्रुवको राजनीतिलाई स्पष्ट पार्ने बताउँदै भन्नुभयो केही च्याखे थाप्ने र दाउपेज हेर्ने बाँकी रहे पनि राजनीतिक दुई ध्रुवमा भाँडिन्छ अब हुने स्थानीय तहको निर्वाचन र त्यसपछिको प्रदेश तथा सङ्घीय निर्वाचन को परिणामले त्यसलाई स्पष्ट पार्ने उहाँको भनाइ छ स्थानीय तहको निर्वाचन एमालेको दबावका कारण समयमा समय नै हुन लागेको बताउँदै उहाँले निर्वाचन नगर्न विभिन्न षड्यन्त्र भएको आरोप लगाउनुभयो निर्वाचनको समयमा जनप्रतिनिधिविहीन बनाएर नहुने तर्क गर्दै उहाँले भन्नुभयो सङ्घीयतामा निर्वाचन हुँदा सरकारविहीनको कल्पना गर्न सकिँदैन त्यसै गरी स्थानीय तह पनि रित्तो हुनुहुँदैन उहाँले भन्नुभयो संयुक्त अतिराज्य बेलायतले नेपालबाट हराएको दुईवटा कलात्मक सांस्कृतिक सम्पदा हस्तान्तरण गरेको छ लन्डनस्थित दूतावासले हालै आयोजित एक कार्यक्रममा लन्डन महानगरीय कार्यालयका गुप्तचार निरीक्षण जोन रोजले बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र अर्याललाई ती सामग्री हस्तान्तरण गर्नुभएको हो नेपालले हस्तान्तरण गरिएका कलाकृतिकमा सोह्रौँ शताब्दीमा काठमा कुदिएको तोरण र अठारौँ शताब्दीको नमस्कार मुद्रासहित घुँडा टेकेको भक्तको ढुङ्गा मूर्ति समावेश छ सन् सा, उन्नाइस सय असीदेखि उन्नाइस सय नब्बेको दशकमा काठमाडौँको हनुमान ढोकाको दरबार क्षेत्रको पूर्वपट्टि रहेको कुमारी बहालबाट तोरण हराएको थियो घुँडा टेकेको भक्तको मूर्ति ओम बहाल नजिकैको मन्जुश्री मन्दिरको भएको लन्डनस्थित दूतावासले जनाएको छ निर्वाचन आयोगका पदाधिकारी र कर्मचारीले स्थानीय तह निर्वाचनमा शत प्रतिशत भत्ता र अतिरिक्त सुविधा पाउँदैछन् सुरक्षाकर्मीको सुविधामा भने भारी कटौती गरेको देखिएको छ आयोगले पदाधिकारी र कर्मचारीलाई निर्वाचन मिति घोषणा भएदेखि अन्तिम परिणाम आएसम्मको थप पैँतिस दिनसम्म शत प्रति प्रतिशत भत्ता र अतिरिक्त सुविधा दिने निर्णय गरेको छ उनीहरूले दैनिक खाजा खाना खर्च र छुट्टै सञ्चार सुविधा बापतको रकम पाउनेछन् भने कार्यालय सहयोगीले समेत दैनिक एक हजार भत्ता पाउनेछन् दुई हजार उना असी वैशाख तिसमा हुने स्थानीय तहको निर्वाचन प्रायोजनका लागि सेना प्रहरी शस्त्र र राष्ट्रिय अनुसन्धान विभागलाई औषधि खरिद खाना खाजा भत्ता विशेष भत्ता लगायतका बाह्रवटा शीर्षकको बजेट शत प्रतिशत कटौती गरिएको छ विगतमा निर्वाचनमा सुरक्षाकर्मीले एक साताका लागि यस्ता भत्ता पाउँथे निर्वाचन अवधिभर औषधि खरिदका लागि दिइने बजेटमा पनि यसपालि हटाइएको छ निर्वाचन भइरहेको बनाउनका लागि अग्रभागमा खटिने सुरक्षाकर्मीका लागि मागेभन्दा निकै कम बजेट विनियोजन गरेको सरकारले म्यादी प्रहरीलाई लट्ठी किन्ने बजेट समेत कटौती गरेको छ यसअघि म्यादीको पोसाक खर्च छुट्टै र लट्ठी बापतको बजेट छुट्टा छुट्टै विनियोजन हुने गरेकोमा अहिले लट्ठीको खर्च पोसाकैमा गाभिएको छ देशैभर दस जिल्लामा बर्ड फ्लू देखिएको छ हालसम्म बर्ड फ्लू नियन्त्रणमै रहेको दावी गरिए पनि यही क्रममा बढ्दै गएमा कठिन हुन सक्ने चिन्ता व्यक्त गरिएको छ बर्ड फ्लू तीव्र रूपमा फैलन थालेकाले यसको नियन्त्रण गर्न पशु सेवा विभागसँग जनशक्ति र रकम अभाव भएको छ विभागका प्रवक्ता डाक्टर चन्द्र ढकालले दसवटा जिल्लामा विभिन्न स्थानहरूमा बर्ड फ्लू फैलिएको भेटिए पनि हालसम्म नियन्त्रणमै रहेको बताउँदै यसै गरी बढ्दै गयो भने नियन्त्रणभन्दा बाहिर जान सक्ने चेतावनी दिनुभयो अन्य जिल्लाबाट पनि परीक्षणका लागि नमुना आउने क्रम बढिरहेको जनाइएको छ त्यसको नतिजा आइसकेको छैन उहाँले दसवटा जिल्लामा साठी हजार भन्दा बढी पंक्षी नष्ट गरिसकेको र यसको क्षतिपूर्ति दिन रकमको अभाव भएको बताउनु भयो उहाँले भन्नुभयो किसानलाई क्षतिपूर्ति दिन कृषि तथा पशु पंक्षी विकास मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग रकम माग गरेका छौँ तर हालसम्म पनि त्यसको केही प्रतिक्रिया आएको छैन अहिले पाँचदेखि छ करोड रुपियाँ माग गरिएको उहाँले बताउनु भयो नष्ट गरिएका पंक्षी पंक्षी जन्ने पदार्थ र पक्षी उत्पादन सामग्रीको बर्ड फ्लू नियन्त्रण आदेश दुई हजार चौसठीमा उल्लेख भए बमोजिम सम्बन्धित धनीलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ क्षतिपूर्ति दिन प्रत्येक जिल्लामा पंक्षी पंक्षीजन्य र पंक्षी उत्पादन सामग्रीको प्रचलित बजार मूल्यको आधारमा दर रेट निर्धारण गर्न प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा डरेट निर्धारण समिति गठन गरिन्छ नुवाकोटको ककनी गाउँपालिका तिन अछराङमा आग लागि हुँदा तिनवटा घर जलेका छन् गै राति भएको आगलागीबाट तिन दाजुभाइ मैती तामाङ बुद्धिमान तामाङ र सागर तामाङको घर जलेर नष्ट भएको हो स्थानीय बासिन्दा र ककनीबाट खटिएको प्रहरीको टोलीले आग हुने भएका हुन् घरमा भएका सरसामान सबै जलेर नष्ट भएको ककनी तिनका वडाध्यक्ष घननाथ बजगाईले जानकारी दिनुभयो तीन दाजुभाइको गरी पचास लाख रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको छ आगलागीको कारण भने खुलेको छैन पीडित परिवारका लागि जिल्ला प्रशासन कार्यालय नुवाकोटले टेन्ट लगायतका राहत सामग्री उपलब्ध गराउने प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद विशालले जानकारी दिनुभयो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले कक्षा बाह्रको वार्षिक परीक्षाको समय तालिका सार्वजनिक गरेको छ बोर्डले दुई हजार उना असी जेठ सोह्र गतेदेखि हुने परीक्षाको तालिका सार्वजनिक गरेको हो आउँदो जेठ सोह्र गतेदेखि बिहान एघार बजेबाट दुई बजेसम्म सञ्चालन हुने परीक्षा जेठको पच्चिस गति सकिनेछ परीक्षा नौ दिन सञ्चालन हुनेछ प्रश्नपत्र भने अनलाइन माध्यमबाट पठाइने र परीक्षा केन्द्रले प्रिन्ट गरेर विद्यार्थीलाई दिनुपर्नेछ कोरोनाको कारण बोर्डले गएको वर्षदेखि नै प्रश्न पत्र प्रकाशन गर्न छाडेको हो यस वर्ष झण्डै चार लाख विद्यार्थीले कक्षा बाह्रको परीक्षा दिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ फिनल्याण्ड विश्वकै सबैभन्दा खुसी देशको पहिलो सूचीमा यथावत रहेको छ ओल्ड ह्याप्पिनेस रिपोर्ट दुई हजार बाइस अनुसार फिनल्यान्ड सर्वाधिक खुसी देशमा परेको हो यो सहित फिनल्यान्ड लगातार पटक खुसी देशमा पहिलो नम्बरमा पर्न सफल भएको छ प्रति व्यक्ति आम्दानी वास्तविक जिडिपी स्वास्थ्य औषध आयु जीवन छनौट गर्ने स्वतन्त्रता उदारता र भ्रष्टाचार सूचक लगायत विश्व खुसी प्रतिवेदनले आधार मान्ने गरेको छ सार्वजनिक प्रतिवेदनमा एक सय छ्यालिस देशलाई समेटिएको छ सूचीमा डेनमार्क दोस्रो स्थानमा रहेको छ त्यसै गरी आइसल्यान्ड तेस्रो स्विजरल्यान्ड चौथो र नेदरल्यान्ड पाँचौँ स्थानमा रहेका छन् नेपाल चौरासी स्थानमा रहेको छ चिन बहत्तरौँ र भारत एक सय छत्तिसौँ स्थानमा छ प्राविधिक कारण भुटानलाई भने सूचीमा नसमेटिएको प्रतिवेदनमा उल्लेख छ सूचीअनुसार अफगानिस्तान पुछारमा छ रुस र युक्रेनको युद्धको विषयमा अमेरिका र चीनका राष्ट्रपति बीच कुराकानी भएको छ अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्ष सी जिनपिङ बीच गैराती भिडियोमा कुराकानी भएको हो अमेरिकी राष्ट्रपतिले चिनिया समकक्षीसँग गरेको सम्वादलाई अन्तर्राष्ट्रिय वृत्तमा महत्त्वका साथ हेरिएको छ कुराकानीमा राष्ट्रपति सीले विश्व शान्ति र सुरक्षाको विषयमा सबैको साझा जिम्मेवारी भएको बताउनु भएको छ जवाफमा अमेरिकी राष्ट्रपति बाइडेनले रुसलाई सौन्य सहयोग नगर्न आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् चीनले अहिलेसम्म पनि रुसले गरेको आक्रमणलाई सौन्य कार संज्ञा दिएको छैन चिनिया राष्ट्रपति सीले रुस युक्रेन युद्ध कुनै एउटा देशको मात्रै चासो सरकार र चिन्ताको विषय नभएको बताउनु भएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ दुई देशबीचको युद्धलाई सबैले सा झा चिन्ताको विषयमा लिनुपर्ने बाइडेन र सीको भनाइ छ अफगानिस्तानको तालिबान सरकारले छात्रालाई पनि विद्यालय जान दिने निर्णय गरेको छ सत्ता सम्हालेपछि छात्रालाई अध्ययन अध्यापनका लागि शैक्षिक संस्था जान नदिने तालिबान सरकारको निर्णयको सर्वत्र आलोचना भएको थियो उनीहरूले महिलालाई रोजगारी समेत गर्न प्रतिबन्ध लगाएका थिए तर सर्वत्र आलोचना भएपछि निर्णय फिर्ता लिएको बताइएको समाचार संस्था एएनआईले जनाएको छ आलोचना आग्रह र दबावका कारण महिला महिलाधिकारहरूको पुनर्बहाली गर्ने तालिबान सरकारको निर्णयलाई संयुक्त राष्ट्र